नमस्कार। आर्थिक गतिविधि समितिको कार्यक्रम आर्थिक दर्पणमा तपाईँलाई स्वागत छ। अनुसार स्वार र प्रज्वल साक्यको आर्थिक दर्पण युगवाणी मिडिया नेटवर्क मार्फत देशभरका विभिन्न रेडियो स्टेशन, काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np-बाट सुनिरहनु भएको छ। कार्यक्रम आर्थिक दर्पण हरेक हप्ता आइतबारदेखि शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम सुरु गरौँ आर्थिक गतिविधिबाट। पछिल्लो राजनीतिक घटनाक्रमले आगामी आर्थिक वर्षको बजेटबारे अन्यल उत्पन्न गरेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यादेश मार्फत बजेट ल्याउने घोषणा विवादमा तानिएको छ। संविधानले आगामी आर्थिक वर्षको बजेट जेठ 15 गते संसद समक्ष प्रस्तुत गर्नुपर्ने किटानी व्यवस्था गरेको छ। प्रधानमन्त्री ओलीले केही दिन अघि संविधानको केही व्यवस्था अनुसार जेठ 15 अध्यादेश मार्फत पूर्ण आकारको बजेट ल्याउने बताएका थिए। तर अहिले संसद विघटन भएको, चुनाव घोषणा गरिएको, अल्पमतको चुनावी सरकार भएको र विपक्षी गठबन्धन संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालत गएका बेला बजेट ल्याउने विषयमा विवाद तानिएको हो। अहिलेको अवस्थामा कसरी र कस्तो बजेट ल्याउने भन्ने विवादमा पूर्व अर्थमन्त्री र अर्थ सचिवहरू एवं अर्थशास्त्रीहरूले मुख्य गरी 3-4 किसिमका धारणा सार्वजनिक गरिरहेका छन्। पेशकी खर्च मात्र लिने, अन्तरिम बजेट ल्याउने, नयाँ कार्यक्रम र करका दर परिवर्तन नगरी निरन्तरता दिने किसिमको मात्र बजेट ल्याउने वा साउन 1 गतेसम्म बजेट नै ल्याउन नहुने धारणा उनीहरूको छ। 2046 सालपछि समस्या नभएका वर्षहरूमा पूर्ण आकारको बजेट ल्याइएको छ भने राजनीतिक खिचातानी भएका वर्षहरूमा पेशकी खर्च र अन्तरिम बजेट ल्याएर काम चलाएको इतिहास छ। दलहरूले बजेटमाथि खिचातानी गरे पनि कसैले मौजुदा संविधानका प्रावधान मिचेका थिएनन्। बरु राजनीतिक दलहरूको सल्लाहमा संविधान संशोधन गरी अन्तरिम बजेट ल्याएका एकाध घटना पनि छन्। अहिलेको संविधानले जेठ 15 आगामी आर्थिक वर्षका लागि पूर्ण आकारको बजेट ल्याउने बाहेक अरू कुनै विकल्प चिनेको छैन। यो संविधानमा विगतमा जस्तो अन्तरिम बजेट ल्याउन सक्ने व्यवस्था गरिएको छैन। संविधानले पेशकी खर्च ल्याउन सक्ने व्यवस्था त गरेको छ, तर त्यसका लागि संसद पहिले वार्षिक बजेट पेश भएको हुनुपर्ने शर्त राखेको छ। यसैले संसद नभएको र वार्षिक बजेट पनि पेश नभएको अवस्थामा अहिले पेशकी खर्च लिन सक्ने अवस्था छैन। अर्कोतिर संसद नभएको बहाना बनाएर साउन 1 गतेसम्म बजेट नल्याए पनि हुन्छ भन्ने धारणा सार्वजनिक भएका छन्। सरकारलाई असार अन्तिमसम्म खर्च र राजस्व सङ्कलन गर्न कानूनतः कुनै समस्या नभएको भन्दै त्यस बेलासम्म राजनीतिले कुनै दिशा दिन सक्ने अनुमान गरिएको छ। यस्तै सर्वोच्चले संसद पुनर्स्थापना गरे नयाँ सरकारले बजेट ल्याउने र पुनर्स्थापना नगरे अहिलेको सरकारले अध्यादेशबाट बजेट ल्याउन सक्ने धारणा राखिएको छ। संविधान र व्यावहारिक रूपमा पनि यो धारणा त्यति तर्कसङ्गत देखिँदैन। पहिलो कुरा, संघले वार्षिक बजेट नबनाएमा 7वटा प्रदेश र स्थानीय तहलाई बजेट निर्माण गर्न अन्यल हुनेछ। संघले दिने रकम निश्चित नभएसम्म प्रदेश र स्थानीय तहले पूर्ण आकारको बजेट बनाउन सक्ने छैनन्। अर्कोतिर असारसम्म अहिलेको राजनीतिक विवाद निरूपण हुन्छ भन्ने कुनै ग्यारेन्टी पनि छैन। संसद पुनर्स्थापना भएपछि वा निर्वाचन भएपछि आउने सरकारलाई पूरक बजेट ल्याएर आफ्ना कार्यक्रम लागू गर्न संविधानले रोकेको छैन। त्यसैले संसद नभएको बहाना देखाएर जेठ 15 को व्यवस्थालाई लत्याउनु उचित हुने छैन। संविधानमा संसद नभएको अवस्थामा अति आवश्यक कार्य गर्न र सेवा सञ्चालनका लागि भनेर नै अध्यादेश ल्याउने व्यवस्था गरिएको हो। वार्षिक बजेट ल्याउनु पर्ने विषय निश्चय नै मुलुक र मुलुकवासीका लागि अति आवश्यक काम हो भन्नेमा दुईमत नहोला। निजी क्षेत्रका 3 छाता संगठनले स्थानीय तह मार्फत कार्यान्वयन हुने कर सङ्कलनलाई प्रभावकारी र व्यवस्थित गर्न आग्रह गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर कमर्सले बुधबार संयुक्त विज्ञप्ति जारी गर्दै निजी क्षेत्रलाई अनावश्यक करको भार नपार्न आग्रह गरेका हुन्। स्थानीय तह र प्रदेश सरकारमा हस्तान्तरण भएका राजस्व अधिकारमा कार्यान्वयनमा भएका करहरू मनोरञ्जन कर, विज्ञापन कर, भूमि कर जस्ता करमा समस्या रहेकाले त्यसलाई हटाएर राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, अन्तर सरकारी वित्त परिषद, प्रदेश परिषद र नगरपालिका महासंघ तथा गाउँपालिका महासंघलाई आग्रह समेत गरेका छन्।
विज्ञप्तिमा स्थानीय तहबाट कार्यान्वयन हुने करको दरमा एकरूपता हुनुपर्ने, स्थानीय तहहरूले ठेक्का मार्फत नभई आफैले कर सङ्कलन गर्नुपर्ने जस्ता सुझाव उल्लेख गरिएको छ। त्यस्तै कर सङ्कलन गर्ने अधिकारीलाई करको विषयमा तालिम प्रदान गर्नुपर्ने आवश्यकता रहेकाले त्यसको व्यवस्थापन समेत गर्न तीनै तहका सरकारलाई निजी क्षेत्रका यी सङ्गठनहरूले अनुरोध गरेका छन्। स्थानीय तहको कर सङ्कलनका लागि कोड उपलब्ध गराउने र त्यसैका आधारमा बैङ्क खातामा जम्मा गराउने व्यवस्था गर्न पनि माग गरिएको छ। खातामा जम्मा भएको रकम कानुन अनुसार प्रदेशहरूमा बाँडफाँड गर्न उपयुक्त हुने सुझाव पनि दिइएको छ। त्यस्तै कर सङ्कलनलाई पारदर्शी बनाउन एकद्वार प्रणालीबाट सङ्कलनको व्यवस्था मिलाउनु पर्ने उनीहरूको माग छ। स्थानीय तहका करको दरमा वैज्ञानिक आधार र एकरूपता नभएको तजबिजी अधिकारका कारण व्यवसायीलाई अनावश्यक कर दायित्व सिर्जना गर्ने अवस्था भएकाले यस्ता समस्या समाधान गर्न पनि विज्ञप्तिमा आग्रह गरिएको छ। प्रत्यक्ष रूपमा हुने कर सङ्कलन ठेक्कामा दिँदा स्थानीय प्रदेश सरकारहरूले पर्याप्त कर प्राप्त गर्न नसकेको र बिना प्रतिस्पर्धा नियुक्त गरिएका एजेन्सीले उद्योगी व्यवसायीलाई धम्क्याउने, जबरजस्ती कर सङ्कलन गर्न खोज्ने अवस्था रहेको पनि उल्लेख गरिएको छ। विज्ञापन कर सङ्कलनको अधिकार स्थानीय तह र प्रदेश सरकारलाई दिएको अवस्थामा यससँग सम्बन्धित समस्या समाधानका लागि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले पनि पहल गर्नुपर्ने निजी क्षेत्रको धारणा छ। ऐन विपरीत वन क्षेत्रमा पर्ने खोलामा ठेक्का लगाएको विषयमा धरान उपमहानगरपालिका र डिभिजन वन कार्यालय सुनसरी बीच विवाद सुरु भएको छ। उपमहानगरपालिकाले धरानको सेउती, सेहारा र सर्दुक खोला 4 करोड 91 लाखमा ठेक्का लगाएको छ। जेठ मसान्तभित्र नदीजन्य पदार्थहरू उत्खनन गर्ने गरी खोला ठेक्का लगाएपछि ठेकदारले एक्साभेटर प्रयोग गरेर अहिले धमाधम नदी उत्खनन गरिरहेको छ। वन क्षेत्रमा मेसिन प्रयोग गरेर जथाभावी नदी उत्खनन गरेपछि 2 दिन अघि वन कार्यालयले उत्खननमा रोक लगाएको थियो। तर धरानका मेयर तिलक राई नगर प्रहरी सहित उत्खनन सुचारू गर्न खोलामा पुगेपछि वनका कर्मचारीहरू निरीही भई फर्किएका थिए। अहिले पनि खोलामा सुरक्षाको लागि नगर प्रहरी परिचालित भएको छ। डिभिजन वन प्रमुख दानबहादुर श्रेष्ठले वन क्षेत्रमा स्थानीय तहले ठेक्का लगाउन नपाएको भए पनि धरानमा जबरजस्ती गरिएको बताउनुभयो। कानुन मिचेर वन क्षेत्रको खोला ठेक्का नगर्न पटक पटक पत्रचार गरे पनि धरानमा जबरजस्ती ठेक्का गरेर उत्खनन भइरहेको उहाँले बताउनुभयो। डिभिजन वन प्रमुख श्रेष्ठका अनुसार उर्लाबारीका एक खोला ठेकदारले पनि वन क्षेत्रको उत्खनन गर्न पाऊँ भनी उच्च अदालतमा मोरङमा रिट दायर गरेका थिए। उक्त मुद्दामा उच्च अदालतले वन क्षेत्र बाहेक मात्र उत्खनन गर्न पाउने आदेश दिएको श्रेष्ठको भनाइ छ। यता धरानका मेयर तिलक राईले आफूहरूले ऐनले दिएको अधिकार प्रयोग गरेर नै ठेक्का लगाएको बताउनुहुन्छ। मेयर राईले स्थानीय तहको प्रमुख स्रोत भएको विवाद नगर्न पनि आग्रह गर्नुभएको छ। वन कार्यालय र उपमहानगरपालिका बीच खोला उत्खनन ठेक्काको विवाद भइरहँदा वडा नम्बर 5 ले बुधबारदेखि उत्खनन कार्य रोक्ने भएको छ। वडा अध्यक्ष सन्तोष लिम्बुले जथाभावी खोला उत्खनन गर्दा मानव बस्तीलाई क्षति पुग्ने भन्दै उत्खनन कार्य रोक्ने बारे विभिन्न निकायलाई जानकारी गराउनु भएको छ। उहाँले धरान उपमहानगरपालिका, इलाका प्रहरी कार्यालय र इलाका प्रशासन कार्यालयमा बुधबारदेखि उत्खनन कार्य रोक्ने भन्दै जानकारी पत्र बुझाउनु भएको छ। विगतमा आइई प्रतिवेदन तयार गर्नको लागि वडा भएको छलफल बमोजिम बस्तीलाई सुरक्षित बनाउन विभिन्न सातबुधे कार्यान्वयन गर्नुपर्ने उल्लेख भए पनि हालसम्म कार्यान्वयन नभएको अध्यक्ष लिम्बुले बताउनुभयो। साथै वडा र सरकारवालाहरूलाई जानकारी नदिई खोला ठेक्का लगाएर उत्खनन भएकोमा पनि उहाँले आपत्ति जनाउनु भएको छ। उत्खनन गर्नुअघि खोला किनाराका बस्ती र जोखिम क्षेत्रको सीमाङ्कन तथा नक्साङ्कन गर्ने, आवश्यक ठाउँहरूमा तटबन्ध निर्माण गरेर मात्र उत्खनन सुरु गर्ने, खोला क्षेत्रमा भएको प्रति ऐलानी बस्तीहरूको उचित व्यवस्थापन गर्नुपर्ने लगायत विभिन्न सातबुधे मागहरू पूरा नभएको वडा कार्यालयको भनाइ छ। कोरोनाका कारण उद्योग व्यापारमा सङ्कट र मन्दी आएको भन्दै पूर्वका उद्योगी व्यवसायीले कर्जा सम्बन्धी नीति परिमार्जन गर्नुपर्ने माग गरेका छन्। विराटनगरका उद्योगी व्यवसायीले नेपाल राष्ट्र बैङ्कका गभर्नर समक्ष आफ्ना सुझाव
पठाउँदै कर्जा नीतिमा परिमार्जन गरिदिन माग गरेका हुन्। मोरङ व्यापार सङ्घले नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई औपचारिक सुझाव पेश गरेका छन्। सङ्घका अध्यक्ष प्रकाश मुन्टाङका अनुसार ऋणीका हकमा कर्जा तथा किस्ता भुक्तानी गर्ने म्याद थप, ब्याज दरमा लचकता, कर्जाको पुनर्तालिकीकरण, पुनर्कर्जीकरण लगायत राहतका कार्यक्रम ल्याउनुपर्ने सुझाव पठाइएको छ। पहिलो लहरपछि खस्केको आर्थिक गतिविधिलाई मौद्रिक नीतिको उचाइले गत वर्ष पिकअप लिइसकेको थियो। अध्यक्षले बताउनु भएको छ, भयानक त्राससहित देखिएको दोस्रो लहरबाट प्रभावित औद्योगिक व्यावसायिक क्षेत्रलाई बजेट तथा मौद्रिक नीति दुवैले एकीकृत रूपमा समेट्न आवश्यक छ। सङ्घले लिखित पठाएको सुझावमा प्रतिकूलताका कारण बैङ्क कर्जा लिएका सबै खाले ऋणीलाई भुक्तानी गर्न समस्या भइरहेकाले ख, ग र घ वर्गका बैङ्कहरूबाट चर्को ब्याज दरबाट र लघु वित्तबाट कर्जा लिएका श्रमिक, मजदुर, सर्वसाधारण नागरिक, साना तथा मझौला व्यवसायी समेत एकैपटक सङ्कटमा परेको उल्लेख गरिएको छ। यसैगरी कोरोना सन्तासपछि फरक स्थानीय तहले फरक नीति र अवधिमा निषेधाज्ञा घोषणा गरेकाले कर विवरण र शुल्क बुझाउने विषय अन्यलमा परेको उद्योगीहरूको गुनासो छ। सर्वोच्चले गत जेठ 5 गते मूल्य अभिवृद्धि कर लगायत अन्य कर वितरण र शुल्क निषेधाज्ञा खुलेको 30 दिनभित्र जरिवाना तिर्न नपर्ने गरी बुझाउन आदेश जारी गरेको थियो। तर निषेधाज्ञाका लागि स्थानीय तहलाई प्रत्यायोजित अधिकार अनुसार फरक अवधि तोकिएकाले एउटै मितिमा सबैतिर खुल्न नसक्ने अवस्था रहेको अध्यक्ष प्याकुरेलले बताउनु भएको छ। अन्तर्राष्ट्रिय उडान प्रतिबन्धका कारण विदेशमा रोकिएका कामदारलाई स्वदेश फर्काउन द्रुत उद्धार संयन्त्रको आवश्यकतामा जोड दिएको छ। मङ्गलबार ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा मानवाधिकारका लागि जनमञ्चले आयोजना गरेको कार्यक्रममा वक्ताहरूले यस्तो माग गरेका हुन्। सरकारले द्रुत उद्धार संयन्त्र नबनाउँदा विदेशमा जस्तोसुकै समस्यामा परे पनि तुरुन्त घर फर्कन नपाएको सरकारवालाले बताएका छन्। भर्चुअल अन्तर्क्रियामा बोल्दै श्रमविज्ञ तथा जनमञ्चका सल्लाहकार सोमलिटेले द्रुत उद्धार संयन्त्रको अभावमा बलात्कार लगायतका गम्भीर समस्यामा परेका महिलालाई तुरुन्त घर फर्काउन कठिन भइरहेको बताउनु भएको छ। विदेशमा समस्या परेकालाई उद्धार गर्न नेपालको कानुनले व्यवस्था गरे पनि कार्यान्वयन फितलो भएको विज्ञहरूले बताउँदै आएका छन्। लुइटेलले वैदेशिक रोजगारीको क्रममा समस्यामा परेका वैदेशिक रोजगार ऐनको दफा 33मा उद्धार गर्ने व्यवस्था गरे पनि कार्यान्वयन पक्ष कमजोर हुँदा पीडितलाई सहज नभएको बताउनुभयो। कोरोना महामारीपछि झनै द्रुत उद्धार संयन्त्रको आवश्यकता देखिएको उहाँको भनाइ छ। पहिलो लहरको महामारी फैलिँदा करिब 6 महिना लकडाउन गरेको सरकारले दोस्रो लहरको महामारी नियन्त्रणका लागि पनि 1 महिनादेखि नियमित अन्तर्राष्ट्रिय हवाई उडान बन्द गरेको छ, जसले गर्दा विदेशमा भिसा सकिएका र अति आवश्यक काममा पनि घर फर्कन कठिन भइरहेको छ। उद्धार गर्नुपर्ने अवस्थामा रहेका समेत घर फर्कन पाएका छैनन्। सेस्लामका सहायक निर्देशक जीवन बानियाले द्रुत उद्धार संयन्त्रको आवश्यकता देखिएको उल्लेख गर्दै गन्तव्य मुलुकसम्म दौत्य सम्बन्ध हुँदादेखि नै सरकारले यसमा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले समस्यामा परेकालाई उद्धार गर्न वैदेशिक रोजगार बोर्डलाई आर्थिक स्रोत सम्पन्न बनाउन आवश्यक रहेको धारणा राख्नुभयो। सरकारले नेपाल पूर्वाधार विकास बैङ्क निफ्रालाई विद्युत व्यापारका लागि अनुमति दिने तयारी गरेको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले बुधबार आयोजना गरेको स्वदेशी खपतसँग विद्युत व्यापार र आगामी बजेट विषयक अन्तर्क्रियामा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव मधु प्रसाद भेटवालले निफ्रालाई विद्युत व्यापारका लागि अनुमति दिन लागि बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले स्थापना गरेको विद्युत व्यापार कम्पनीले पनि अनुमति मागेकोमा दिइएको छैन। तर सहसचिव भेटवालले दुवैलाई एकै प्रक्रियाबाट अनुमति दिइने बताउनुभयो। उहाँले भन्नुभयो, जुन प्रक्रियाबाट निफ्रालाई अनुमति दिइन्छ त्यसै गरी अन्य कम्पनीलाई पनि अनुमति दिइन्छ। सहसचिव भेटवालले
प्रतिस्पर्धी रूपमा विद्युत व्यापारका लागि प्रक्रिया पुगेर आएका आवेदकलाई अनुमति दिइने बताउनु भएको छ। ऊर्जा उद्यमीले क्षेत्रीय विद्युत व्यापारका लागि नेपाल पावर एक्सचेन्ज लिमिटेड कम्पनी सन् 2018मा नै स्थापना गरेका छन्। सो कम्पनीका नेपालका निजी क्षेत्रको 45% सेयर स्वामित्व भएको छ। भारतीय एनर्जी एक्सचेन्जको 15% सेयर छ। कम्पनीले तमोर बेसिनको 500 मेगावाट बिजुली निर्यातका लागि प्रारम्भिक समझदारी पत्रमा हस्ताक्षर समेत गरेको छ। बङ्गलादेशसम्म डेडिकेटेड प्रसारण लाइनको निर्माण र अन्य कुनै संयन्त्रको प्रयोगलाई कम्पनीले जोड दिएको छ। विद्युत विकास विभागले क्षेत्रीय विद्युत व्यापारका लागि तत्काल कानुनी प्रबन्ध नभएको भन्दै कम्पनीलाई अनुमति दिएको थिएन। सहसचिव भेटवालले भने प्रक्रिया अनुसार अब सबै कम्पनीले अनुमति पाउने बताउनु भएको छ। आर्थिक गतिविधि बाँकी नै छन्। आर्थिक दर्पणमा एकैछिन विश्राम। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 014117043 4117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000505. Ultra Group. आर्थिक दर्पणमा पुनः स्वागत छ। अब बाँकी आर्थिक गतिविधि। बैंकहरूले 50,000 भन्दा कम निक्षेप नलिने निर्णयलाई निरन्तरता दिने भएको छ। केही दिनअघि नेपाल बैंकर्स एसोसिएसनले सूचना निकाल्दै निषेधाज्ञा अवधिभर 50,000 भन्दा कमको निक्षेप नगदमा स्वीकार नगर्ने उल्लेख गरिएको थियो। कतिपयले यस्तो निर्णयको विरोध गर्दै बैंक धनीहरूको मात्रै भएको आरोप लगाएका छन्। बैंकमा जम्मा गरिएको रकम सकिएको र जम्मा गर्न पाइन भने अनलाइन कारोबार समेत ठप्प हुन्छ। विराटनगरका शम्भुनाथ कार्की भन्छन्, फेरि नगदबाटै कारोबार गर्नुपर्छ। यसले झन संक्रमणको जोखिम बढाउँछ। यो मूर्खतापूर्ण निर्णय हो। तर बैंकमा अनावश्यक भिडभाड कम गर्न यस्तो व्यवस्था गर्नु परेको बैंकहरूले को भनाइ छ। कोरोनाले जसरी धनी र गरिब छुट्याउँदैन त्यसरी नै बैंकले पनि छुट्याएको होइन। नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाहले बताउनुभयो। अहिले चोरीको डर पनि कम छ। 50,000 रुपैयाँ केही समय घरमै राख्दा पनि समस्या हुँदैन। त्योभन्दा बढी रकम बैंकमा आएर जम्मा गर्न मिलिहाल्छ। कतिपय व्यक्तिहरू घरमा बस्दा बस्दै दिक्क मानेर समेत बैंक आउने गरेको पाइएपछि राष्ट्र बैंकसँग सल्लाह गरेर यस्तो निर्णय गरेको उहाँले बताउनुभयो। केही ग्राहकहरू 1,500 रुपैयाँ जम्मा गर्न समेत बैंक आउन थाले। शाहले बताउनुभयो, कतिपय बैंक स्टेटमेन्टका लागि समेत भिड गर्न आएको देखिएपछि यस्तो गर्नु परेको हो। तर मोबाइल वालेट लगायतबाट रकम पठाउँदा अधिक शुल्क लिइरहेको समेत नगद नै बोकेर जम्मा गर्न आउनु परेको सर्वसाधारणको गुनासो छ। प्रविधिले सेवालाई सहज र सरल बनाउनु पर्नेमा नेपालमा झनै महँगो भइरहेको काठमाडौँका विजय अधिकारीको गुनासो रहेको छ। उहाँले स्ट्यान्डर्ड चार्टर्ड बैंकले 5,000 रकम मोबाइलबाट ट्रान्सफर गर्दा 50 रुपैयाँसम्म लिने गरेको बताउनुभयो। त्यस्तै नेपाल एसबीआई बैंकले अर्को बैंकको एटीएम कार्डबाट 3,000 निकाल्दा 345 रुपैयाँसम्म काटेको भन्दै उहाँले आलोचना गर्नुभएको छ। शुक्रबारबाट एक साता किराना पसल खोल्न नपाइने व्यवस्थाका कारण उपत्यकाका खाद्यान्न पसलमा सर्वसाधारणको भिड बढेको छ। मंगलबार उपत्यकाका 3वटै प्रमुख जिल्लाधिकारी सीडीओको बैठकले कोरोना भाइरस नियन्त्रणका लागि एक सातासम्म किराना पसल पनि खोल्न नपाउने निर्णय गरेको थियो। त्यस लगत्तै उपभोक्ताहरूले साताभरका लागि चाहिने खाद्यान्न जोहो गर्न किराना पसल जाँदा भिड धेरै बढेको छ।
बुधबार बिहान ललितपुर 25 खोकना दोबाटो स्थित रञ्जित किराना पसलमा उपभोक्ताको बाक्लो भिड थियो। थोक मूल्यमा खाद्यान्न बिक्री गर्ने सो पसलमा बुधबार बिहान बाक्लो भिड बढेपछि प्रहरले नियन्त्रण गर्नु परेको थियो। सो पसलमा खाद्यान्न खरिद गर्न पुगेकी स्थानीय चन्द्रकला श्रेष्ठले साताभरका लागि चाहिने सामान खरिद गर्न आएको बताउनुभयो। 3 जना कर्मचारीले सेवा दिइरहे पनि उपभोक्ताको धेरै भिड भएकाले चाँडो गर्न नसकिएको सञ्चालक रञ्जित यादवले बताउनुभयो। पसलमा लाइनसँगै भिड बढेपछि प्रहरले हस्तक्षेप गरी मानिसहरूलाई बाहिर निकालेको थियो। प्रहरले मानिसहरूलाई तानेर नै बाहिर निकाल्दै सामाजिक दूरी कायम गर्ने प्रयास गरेको थियो। साताभर पसल बन्द गराउने सरकारको निर्णय परिस्थिति अनुकूल नभएको खुद्रा व्यापार सङ्घका निवर्तमान अध्यक्ष पवित्र बज्राचार्यले बताउनु भएको छ। किराना पसल सञ्चालनका लागि यसअघि सरकारले सल्लाह गरेर निर्णय गर्दै आए पनि यसपटक आफू खुसी निर्णय गरेको र त्यसको असर तत्कालै देखिने उहाँले बताउनु भएको छ। उपत्यका उत्पादकदेखि खुद्रा पसलसम्म सामान ढुवानी गर्ने नियमित प्रक्रिया छ, त्यसलाई सरकारको निर्णयले असर गरेको छ। गोदाममा धेरै समय सामान राख्नु परेको भन्दै थोकले मूल्य बढाउने, उत्पादकले पनि कच्चा पदार्थ नष्ट भयो भन्दै मूल्य बढाउने तर्क गर्न सक्छन् र यसले मूल्य वृद्धि तथा कालो बजारलाई नै सघाउ पुग्ने देखिन्छ। गुणस्तरहीन सेनिटाइजर बनाएर बिक्री गर्दै आएका एक युवक पक्राउ परेका छन्। औषधि व्यवस्था विभाग र नेपाल प्रहरी अपराध महासङ्घको महाशाखाको अनुगमन टोलीले अनुगमनका क्रममा गुणस्तरहीन सेनिटाइजर सहित 23 वर्षीय दुर्गा भट्टराईलाई ललितपुरको कुपन्डोलबाट पक्राउ गरेको हो। इन्टरनेटमा हेरेर गुणस्तरहीन सेनिटाइजर बनाएर बिक्री गर्ने गरेका ती युवकको उत्पादन स्थलमा रहेको 3081 लिटर मिथानोल नामक विषाक्त रसायन मिसावट गरेको सेनिटाइजर जफत गरी नष्ट गरिएको छ। भट्टराईले औषधि व्यवस्था विभागमा दर्ता नगरी चिनिया ब्रान्डको लोगो नक्कल गरी हानिकारक मिथानोल नामक रसायन प्रयोग गरिएको सेनिटाइजर उत्पादन गरेर बजारमा बिक्रीका लागि पठाएको अनुसन्धानमा खुलेको बताइएको छ। औषधि विभागका सूचना अधिकारी सन्तोष केसीले उपभोक्ताको गुनासो र उजुरीका आधारमा अनुगमनका क्रममा 3वटा ह्यान्ड सेनिटाइजर उत्पादक उद्योग कारबाहीको प्रक्रिया रहेको जानकारी दिनुभयो। त्यो उद्योगले विभागमा बिना दर्ता मानव स्वास्थ्यमा गम्भीर असर पर्ने विषाक्त मिथानोल केमिकल प्रयोग गरेर ह्यान्ड सेनिटाइजर उत्पादन गरेको पाइएको उहाँको भनाइ छ। विभागले मापदण्ड विपरीत उत्पादन गरिएका त्यस्ता सेनिटाइजर प्रयोग नगर्न सर्वसाधारणलाई सूचना मार्फत आग्रह गर्दै आएको छ। विभागका अनुसार गत वर्ष असारदेखि अहिलेसम्म मापदण्ड विपरीत ह्यान्ड सेनिटाइजर उत्पादन गर्ने 23वटा उत्पादन बन्द गराएका छन्। विभागले उत्पादक उद्योगबाट नमुना सङ्कलन गरी मानव स्वास्थ्यका लागि घातक रसायन मिसावट गर्ने उत्पादक उद्योग बन्द गरेको विभागका सूचना अधिकारी केसीले जानकारी दिनुभयो। ताप्लेजुङमा निर्माणाधीन मध्य तमोर जलविद्युत आयोजनाको काममा संलग्न केही मजदुरलाई कोरोना भाइरस कोभिड-19 संक्रमण भए पनि निर्माणको कार्य निरन्तर जारी छ। कोभिड-19 संक्रमित बाहेकका जनशक्ति आयोजना निर्माणको कार्यमा निरन्तर खटिरहेका छन्। फुङलिङ नगरपालिका मेक्वा खोला र फक्ताङलुङ गाउँपालिकाको सिमाना भई बग्ने तमोर नदीमा बन्न लागेको आयोजनाबाट कुल 73 मेगावाट क्षमता उत्पादन हुनेछ। कोभिड-19 को दोस्रो लहर सुरु भएपछि आयोजनामा संलग्न केही जनशक्ति पटक पटक संक्रमित भए पनि निर्माणको कार्य नरोकिएको आयोजनाले जनाएको छ। मध्य तमोर जलविद्युत आयोजनाका प्रबन्धक मणिराज पोखरेलका अनुसार 2 पटक गरी 14 जना जनशक्तिलाई कोरोना संक्रमण भएको छ। पहिलो पटक संक्रमित 8 जना संक्रमण मुक्त भइसकेको बताइएको छ। दोस्रो पटक 6 जनामा संक्रमण देखिएपछि उनीहरू सुरक्षित रूपमा आइसोलेसनमा रहेका छन्। संक्रमित मजदुरका स्वास्थ्य अवस्था पनि सामान्य रहेको पोखरेलले बताउनु भएको छ। पोखरेलका अनुसार एउटै आयोजनामा कार्यरत मध्ये केहीमा संक्रमण देखिएपछि अन्यलाई मानसिक रूपमा त्यसको असर हुने भए पनि स्वास्थ्य सुरक्षाका सबै मापदण्ड अपनाएर कामलाई निरन्तरता दिइएको छ। हाल आयोजनामा 25 जना चिनिया सहित 4 जना जनशक्ति संलग्न रहँदै आएका छन्। उक्त सङ्ख्यामध्ये 225 जनाको PCR परीक्षण गरिसकेको र बाँकीको पनि चाँडै नमुना सङ्कलन गरी PCR परीक्षण गराउने
तयारी रहेको उहाँले बताउनु भएको छ। यता आयोजना निर्माणको कार्य भने हालसम्म 60% बढी प्रगति भइसकेको प्रबन्धक पोखरेलले जानकारी दिनुभएको छ। निजी क्षेत्रलाई कोभिड विरुद्धको खोप भ्याक्सिन आयात गर्न दिनुपर्ने मागलाई पूर्वका उद्योगले पुनः दोहोऱ्याएका छन्। सुनसरी मोरङ औद्योगिक करिडोर अन्तर्गतका उद्योगीहरूको छाता संस्था उद्योग सङ्गठन मोरङले सरकारसँग औपचारिक धारणासहित आफ्नो माग अगाडि सारेको हो। सङ्गठनले अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई पत्रचार गर्दै निजी क्षेत्रलाई भ्याक्सिनको कारोबार गर्न दिनुपर्ने माग राखेको छ। औद्योगिक क्षेत्रलाई कोरोनाको दोस्रो लहरले पहिले भन्दा बढी आक्रान्त पारेको बताउँदै उद्योगीहरूले 15 दिन अघि खोप आयातमा निजी क्षेत्रलाई सहभागी गराउनुपर्ने धारणा सार्वजनिक गरेका थिए। सरकारले आयात गर्ने खोप समयमा उपलब्ध हुन सक्ने सम्भावना कम देखिएपछि कोभिड-19 को रोकथामका लागि एकमात्रै उचित विकल्प देखिएको भ्याक्सिन आयात गर्न निजी क्षेत्र तयार रहेको अर्थमन्त्रीलाई पठाएको पत्रमा उल्लेख गरिएको छ। सरकारले आयात हुने खोपको मूल्य तोकेर निजी क्षेत्रलाई दिन सक्छ। अध्यक्ष प्याकुरेलले बताउनुभयो त्यसको प्रमाणीकरण पनि सरकारकै संयन्त्रले गर्नुपर्नेछ। मानव जीवनको रक्षा गर्ने महत्त्वपूर्ण जरुरी भ्याक्सिनमा सरकारको एकाधिकार कायम नहुने उद्योगीहरूको बुझाइ छ। यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आर्थिक दर्पणमा आज हामीले विभिन्न आर्थिक गतिविधि सुनायौँ। आर्थिक दर्पणमा भोलि फेरि बिहान 7:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि अनुसा स्वार र प्रज्वल साक्य बिदा हुन्छौँ। नमस्कार।